हेलो एभ्रीवन, वेलकम ब्याक टु माई न्यू ब्लग। आज चाहिँ फेरि हामी चाहिँ एउटा नयाँ भिडियोको साथ उपस्थित भएका छौँ। च्यालेन्ज गरेपछि त खानु पऱ्यो नि त। फेरि यहाँ कोपिला ब्लगमा हामी मेरो कपडाको होइन यो त कान्छो भाइले चाहिँ सो हामी आज लुगा धुन च्यालेन्ज गर्नेछौँ। सो लुगा धुने च्यालेन्ज भएको चाहिँ नानीको र मेरो एक डोका सो मकै खन्ने कार्यक्रम भयो बिचमा। अनि हामी चाहिँ फेरि अलि टाढा घुम्न जाने टाइम भएको हुनाले फेरि कपडाहरू यतिकै पेन्डिङमा बसिरहेको थियो, वासिङ गर्ने टाइम भएन। सो नानी र म चाहिँ आज लेस यहाँ पनि छ है गाइज, त्यही मात्र होइन भन्नु छ। यहाँ चाहिँ पाण्डु र रिसेर छ। धारा चाहिँ फेरि यहाँदेखि हल्का टाढा रहेको छ। अनि हामी चाहिँ बाटोमा छौँ, यतातिर यस्तो छ गाइज बाटो पनि। म पुग्छु भनेको गाइज होइन, म आफै पुग्ने हो। म भएपछि हजुरलाई के पुग्ने भनेर यहाँ नानीले कहाँ पाइन्छ। सो यहाँ फेरि अब हामी घुम्टी कट्टी भ्यायौँ। अब एकछिनमा गएपछि फेरि लुगामा खतरा धारो छ कि फेरि हाम्रो गाउँभरिमा ठुलो धारो आउने, ठुलो पानी आउँछ त्यहीँ त्यसैमा धारो आउँछ। हाम्रो गाउँभरिको सबैभन्दा ठुलो धारो छ। त्यो धारामा गएर चाहिँ फेरि हामी आज मस्त कपडा वासिङ गर्नेछौँ, डेन्जर धोएर होइन। अब यहाँ चाहिँ फेरि अब के गर्नु, भारी बोक्ने फेरि यसलाई कसैले सक्दैन होइन। सो गाइज फेरि भारी मात्र धेरै देखिएको। फेरि बुढा म त तपाईँले एकदम माया गर्छु होइन, म भएपछि तपाईँले के बोकाउने कपडाहरू भनेर नानीले यहाँ चाहिँ आफैले दमदार छ अगाडि पछि। त्यसलाई चाहिँ ब्लगमा देखाउनु न भनेर मैले ब्लगमा देखाइरहेको छु। अब म हुँदाहुँदै तपाईँले के बोकाउने होइन। अब मै कपडा धुन्छु, तपाईँ फेरि सुत्नुहोस् भन्दै थिएँ। त्यही पनि म नानीलाई फेरि एक्लै केही काममा लगाउने भनेर चाहिँ म पनि के अरे सुलो मसला बनाउनु पर्ला। ल देख्नु भयो कि यसको चर्तिका ल यति माया गर्छ यो नानीले मलाई होइन, देख्न सक्नुहुन्छ। ट्याट्टा पुट्टा हानिरहन्छ बिच बिचमा। को पार्छ फेरि बाँदरको जस्तो नाङ, बाँदरको जस्तो नाङ, चिताको जस्तो बङ्कीको जस्तो फेरि यसको रिस। ल धारा पनि आउन लागिसकेका छौँ गाइज। अब यसको र मेरो झप्की झप सुरु हुन्छ। अब यहाँ कपडा कसले छिटो साबुन लाउने, कसले छिटो धुने भनेर बिचवटा कपडा हामी च्यालेन्ज गर्नेछौँ। सो फाइनल्ली गाइज हामी चाहिँ अब यो धारामा पनि आइपुग्यौँ। हेर्न सक्नुहुन्छ पछाडि यो सबैभन्दा ठुलो धारा हाम्रो गाउँभरिको। एकदम बबाल पानी आउँछ होइन, जस्तो बर्खा जे होस् यहाँ पानी चाहिँ कहिले सुक्दैन। सो यसलाई चाहिँ के लुगाको धारा भन्छ। पानी पनि डेन्जर, यो कहिल्यै सुक्दैन कि, बर्खा होस् खडेरी होस् टडेरी होस् बाल छैन होइन, तर खतरा यो सुक्दैन कहिल्यै। कसरी हेर्नु सक्नुहुन्छ यस्तो छ। फेरि मुहान चाहिँ एकदम सफा थियो पहिल्यै। अब यस्तो गरेपछि चाहिँ फेरि माथि माथि त्यो माछा र गङ्गाटाहरू छन्, त्यसको लागि चाहिँ माथिबाट यस्तो घाँस फर्केको। सो पानी चाहिँ बबालै छ अब यहाँको पिउनको लागि। हेर्नु सक्नुहुन्छ यति ठुलो धारा खस्छ यहाँ चाहिँ। सो यस्तो थियो अहिले चाहिँ। अनि यसलाई पहिले चाहिँ सानो थियो, यसमा चाहिँ सानो खाले थियो, खाल्टाबाटै पानी उगाएर मान्छेहरूले युज गर्छ। पछि चाहिँ यो सट्ट गराएर यस्तो त हामी गराएको छ। लगाएँ जब चाहिँ म फाइनल्ली अब कपडा धुन सुरु गरेको छु। त्यही छैन, पहिला चाहिँ म कपडा धुएर चाहिँ रेडी गर्छु अब टाकटुक। अनि यसले छिटो धुन्छ कि मैले छिटो धुन्छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। ल लेट्स गो। नयाँ साबुनको उद्घाटन गरेँ म, नयाँ साबुनको उद्घाटन गरेँ म टक्क। अनि अब मसलाई चाहिन्छ दुईवटा जालो र ऊ आउँछु क्यामेराम्यान। मेरो कपडाहरू फेरि धुनुपर्छ राम्रोसँग। फेरि यिनीहरूले कपडा अलि कपडा धुवाइ चाहिँ अलि चित्त नबुझ्नेवाला टाइपको छ, त्यही भएर चाहिँ आफै धुन लागेको। अब चाहिँ हामीले गाइज मैले यत्रो कपडा धोएर पनि अब च्यालेन्ज पनि पुरा हुन लागिसकेको छ। 1 मिनटमा मैले लगभग 20वटा कपडा फाइनल्ली गाइज 1 मिनटमा 6वटा कपडा। गाइज कान्छो भाइको र मेरो च्यालेन्ज छ फेरि होइन। यता कान्छो भाइले चाहिँ कतिवटा कपडा थियो अरे? 7-8वटा। ओ माई गड, यो पनि हो साबुन लगाइदिएको यतिमा है। मलाई त यति मात्र छ त यार, मैले 6वटा। ल लेस चाँडो गर्ने।
पहिलेको कपडा हुन्छ नि मेरो 1 विक भयो कान्छ फाइनल्ली गाइज मैले चाहिँ अब योसित 9वटा कपडा भइहाल्छ 8वटा चाहिँ धोएर पनि सुकाउन पठाइदिएको छु कान्छाले चाहिँ बल्ल 3टा कपडा धोइरहेको 8वटा भनेर लाए ल कहाँ छ कान्छाको ल देखाऊ ए बाल्टीमा रहेछ फाइनल्ली अब कसले छिटो हुन्छ भन्ने यहाँ च्यालेन्ज हो ल मेरो 9वटा भइहाल्यो योसित 10वटा भयो योसित 11वटा भयो गाइज योसित 12वटा भयो योसँग 13वटा गाइज योसित 14वटा गाइज योसित 15वटा गाइज 16वटा भयो गाइज 17वटा गाइज 18वटा गाइज सो गाइज आजको च्यालेन्ज रहेको छ विनर म भएको छु सेकेन्ड चाहिँ भाइ भएको छन् र थर्ड चाहिँ नानी भएको छ च्यालेन्ज गरेपछि त खानु पऱ्यो नि त फेरि यहाँ पोखेर ब्लगमा हाल्ने हुँदाखेरि ल च्यालेन्ज मनोरञ्जनको लागि यसो गाउँटोलमा रहेको एउटा धारामा आएर चाहिँ हामीले भ्लगिङ गरिरहेका थियौँ अहिलेसम्म हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद यदि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नभुल्नु डोन्ट फर्गेट टु सब्सक्राइब एन्ड थ्याङ्क यू सो मच अगेन सो सी यू स्वस्थ रहनु होला मस्त रहनु होला ओके बाई